नमस्कार सबैजनालाई आई वेलकम यु ऑल टु दिस ACOL family है सो हामीले इकोनोमीको सिरिज कन्टिन्यू गर्दै थियौँ दैट इज इकोनोमी बैक टु बेसिक्स सो आज विल डील अबाउट द टपिक दैट इज बजेट है सो विदाउट फर्दर डिले लेट्स कन्टिन्यू क्लास अन बजेट सो बजेट है सो बजेटको सिम्पल डेफिनेसन चाहिँ के हो भन्दाखेरि चाहिँ it refers to an annual financial statement in the Indian Constitution under the Article 112. Article 112 मा चाहिँ एउटा मेन्सन गरेको छ नाम that is annual financial statement. So that annual financial statement is referred to as budget. हाम्रो Indian Constitution छ Indian Constitution यो इन्डियन कन्स्टिट्युसनमा कहाँ पनि यो बजेट भनेर मेन्सन गरेको छैन इट इज अ भेरी इम्पोर्टेन्ट क्वेसन कि इज बजेट मेन्सन इन द इन्डियन कन्स्टिट्युसन भनेर बजेट भनेर कहीँ पनि इन्डियन कन्स्टिट्युसनमा यो टर्म या फिर यो वर्ड लेखेको छैन द्याट इज द इम्पोर्टेन्ट पार्ट अफ द क्वेसन कि यो क्वेसन आउन सक्छ कि इन्डियन कन्स्टिट्युसनको कुनै पार्टमा बजेट भन्ने छ भनेर सो एन्सर इज नो बजेट भन्ने कुनै यस्तो वर्ड या फिर यस्तो नाम छैन इन्डियन कन्स्टिट्युसनमा है सो दस एनुअल फाइनेन्शियल स्टेटमेन्ट इज कल्ड एज बजेट सो एभ्री इयर गभर्मेन्ट प्रिपेयर्स अ बजेट है इकोनोमिक सर्वे रिलिज गर्छ त्यसको बादमा बजेट प्रिपेयर गर्छ है सो सालभरिको लागि त्यो बजेट कन्टिन्यू हुन्छ सो बजेट भनेको बेसिकली त्यो अमाउन्ट अफ मनी त्यो जस्तै तपाईँले महिनामा हातमा इन्कम आउँछ खर्च आउँछ सो द्याट इज यर बजेट त्यो महिनामा तपाईँले महिनाको बिगिनिङमा जुन चाहिँ पैसा पाउनुहुन्छ इन्कम पाउनुहुन्छ इफ यु आर गभर्मेन्ट इम्प्लोइ अर इभन यु आर अ प्राइभेट इम्प्लोइ द अमाउन्ट यु रिसिभड इन यर ह्यान्ड आफ्टर वर्किङ फर अ मन्थ त्यो जुन चाहिँ अमाउन्ट छ नि त्यो अमाउन्टले महिनाभरिको खर्च जुन चाहिँ चल्छ द्याट इज कल्ड बजेट त्यो बजेटको भित्रमा यु हेभ टु डु यर थिङ्स जस्तै रासिन पात किन्नु खानापिना किन्नु हस्पिटल जानु मेडिकल फेसिलिटिज गर्नु नानीलाई स्कुल फिस तिर्नु है या फिर जे पनि चिज हो आमा बाबालाई कहीँ लानु घुम्नु जानु त्यो पैसा जुन चाहिँ अमाउन्ट छ त्यो अमाउन्टबाट जुन चाहिँ तपाईँको एक्सपेन्डिचर हुँदैछ द्याट अमाउन्ट अफ एक्सपेन्डिचर which includes amount which you received from a certain thing that is your income that is called a budget त्यो सर्टन अमाउन्ट अफ मनी जुन चाहिँबाट तपाईँले महिनाको खर्च टार्नुहुन्छ त्यसलाई चाहिँ साधारण लेम्यान टर्ममा चाहिँ बजेट भनिन्छ है सो बजेट इकोनोमिक टर्ममा इट इज एन एनुअल फाइनेन्शियल स्टेटमेन्ट विच इज मेन्सन्ड इन द आर्टिकल 112 है सो बजेट इज अ स्टेटमेन्ट अफ एस्टिमेटेड रिसिप्ट एन्ड एक्सपेन्डिचर of the government in respect of every financial year. So मैले भनेको छु फाइनेन्शियल कहिलेदेखि कहिलेसम्म भनेर है सो इफ यु रिमेम्बर यु क्यान राइट इट डाउन इन द कमेन्ट बक्स कि तपाईँ याद छ कि छैन फाइनेन्शियल इयर कति तारिकदेखि कति तारिकसम्म हुन्छ भनेर है सो अ बजेट रिफ्लेक्ट आइडियाज पोलिसिज एन्ड प्रायोरिटिज अफ द गभर्मेन्ट हमेशा बजेट निक्लिनु अगाडि चाहिँ बजेटबाट बुझ्छ कि एउटा गभर्मेन्टको पोलिसिज के आउनेछ गभर्मेन्टको प्रायोरिटिज कुन चाहिँ सेक्टरमा हुनेछ डिफेन्स सेक्टरमा हुनेछ कि इन्फ्रास्ट्रक्चरमा हुनेछ कि हेल्थमा हुनेछ कि एजुकेसनमा हुनेछ कि वेलफेयर स्किम्समा हुनेछ कि कुन चाहिँ सेक्टरमा गभर्मेन्टले प्रायोरिटाइज गर्नेछ पोलिसिजहरू कस्तो प्रकारको फर्मुलेट गर्नेछ कुन चाहिँ प्रकारको स्किम्सहरू निकाल्नेछ यो सबै केमा बुझिन्छ भन्दाखेरि चाहिँ वी क्यान रेफर इट टु फ्रम बजेट जब बजेट अनाउन्स हुन्छ त्यहाँबाट वी क्यान टेक एन इन्फरेन्स कि गभर्मेन्टको आइडियाज के हो पोलिसिज के हो प्रायोरिटिज के हो है सो इट इज अ टुल टु एन्स्योर वेलफेयर अफ अ कन्ट्री मैले भने कि भेरियस वेलफेयर स्किम्सहरू गभर्मेन्टको इन्कम छ गभर्मेन्टको इन्कम के हो हिजो या फिर अस्ति हामीले एउटा क्लास गरेको थियौँ फिस्कल पोलिसीको एउटा क्लास गरेको थियौँ फिस्कल पोलिसीको क्लासमा आई हेभ given the components of fiscal policy. There were 3 components of fiscal policy. What are those भन्दाखेरि एउटा चाहिँ हो रेभेन्यू एउटा चाहिँ एक्सपेन्डिचर एउटा चाहिँ हो पब्लिक डेट सो त्यसमा पनि रेभेन्यूमा पनि रेभेन्यू रिसिट थियो र क्यापिटल रिसिट थियो एक्सपेन्डिचरको कम्पोनेन्ट के थियो रेभेन्यू एक्सपेन्डिचर
र क्यापिटल एक्सपेन्डिचर थियो, त्यसरी नै पब्लिक डेट थियो। त्यसमा एड क्लियरली मेन्सन कि कुनै पनि गभर्मेन्टले इकोनोमिक डेभलपमेन्ट गर्नुको लागि दुईटा कम्पोनेन्ट या फिर दुईटा इम्पोर्टेन्ट एस्पेक्ट्सहरू थियो। वाट आर दोज भन्दाखेरि चाहिँ रेभेन्यू रिसिट, अर्को चाहिँ के थियो भन्दाखेरि चाहिँ क्यापिटल एक्सपेन्डिचर। अब यसको अलिकति जेस्ट भनिदिन्छु है। रेभेन्यू रिसिट इज द रियल इन्कम अफ द गभर्मेन्ट। रेभेन्यू रिसिट के हो भन्दाखेरि इट इज द रियल इन्कम अफ द गभर्मेन्ट, जुन चाहिँ एउटा खास इन्कम हो गभर्मेन्टको, जसबाट चाहिँ गभर्मेन्टले आफ्नो खर्चपात चलाउँछ, आफ्नो सिटिजन्सलाई या फिर आफ्नो कन्ट्रीलाई, आफ्नो इकोनोमीलाई रन गर्नु जुन चाहिँ खर्चपात चलाउँछ, त्यो चाहिँ कहाँबाट भन्दाखेरि चाहिँ रियल इन्कम, द्याट इज रेभेन्यू रिसिटबाट। अर्को चाहिँ क्यापिटल एक्सपेन्डिचर। देयर वे टू टाइप्स अफ एक्सपेन्डिचर, रेभेन्यू एक्सपेन्डिचर, क्यापिटल एक्सपेन्डिचर। बेसिक डिफरेन्स के थियो भन्दाखेरि चाहिँ यस्तो एक्सपेन्डिचर जसमा तपाईँले एक्सपेन्ड गरेर या फिर स्पेन्ड गरेर त्योबाट इफ यु गेट समथिङ इन रिटर्न, द्याट इज नोन एज क्यापिटल एक्सपेन्डिचर। सो यहाँनिर वेलफेयर अफ द कन्ट्री यहाँनिर लेख्छ, वेलफेयर अफ आवर कन्ट्री हाउ डज डु गभर्मेन्ट डु भन्दाखेरि थ्रु रेभेन्यू एक्सपेन्डिचर and not from capital expenditure, because capital expenditure but जब तपाईं spend गर्नुहुन्छ, that is you earn something in return, that is investment in infrastructure, investment in various other sectors in which you get something in return, right? र revenue expenditure तपाईले subsidies दिनुहुन्छ, transfer payments हरू गर्नुहुन्छ, that is for the welfare of the country, that is social security. So it is a tool through which government fulfills promises made during election. जब पनि election हुन्छ है, अब 2024 मा इलेक्सन आउँदैछ, देयर आर भेरियस क्याम्पेनिङ्स गोइङ अन है। त्यो टाइममा गभर्मेन्टले एउटा पार्टिजले आफ्नो गभर्मेन्ट सरकार बनाउनुको लागि दे गिभ भेरियस प्रमिसेस है। त्यो प्रमिसेस केबाट फुलफिल गर्छ भन्दाखेरि चाहिँ बजेटबाटै गर्नेछ। सो हाउ इज द बजेट प्रिपेयर्ड? सो दिस इज द मेन क्वेसन। बजेट त बुझ्यौँ हामीले कि के हो, त बजेट कसरी प्रिपेयर्ड हुन्छ भन्ने एउटा अब क्वेसन्स पनि उठ्न सक्ला है, क्वेसन मार्क। सो द्याट इज budget is prepared by the budget division of the Department of Economic Affairs, Ministry of Finance. So this is the most important question. तपाईँले यो क्वेसन आउने छ one day exams मा, budget is prepared by भनेर आउने छ, following options दिनेछ, त्यहाँबाट you have to choose it. So you have to mug it up कि budget is prepared by whom भन्दाखेरि चाहिँ budget division of the Department of Economic Affairs. Various exams मा already यो क्वेसन आएको छ र यो कुनै पनि exams मा आउन सक्छ, त्यही कारण you need to know कि budget is prepared by the budget division of the Department of Economic Advisor, which falls under the Ministry of Finance, right? So budget comprises the receipt and the expenditure. Receipt भनेको के हो? Let me clear this. You need to know है, हिजोको या फिर अस्तिको लास्ट टाइमको क्लासमा मैले भनेको थिएँ रिसिट भनेको के हो भन्दाखेरि चाहिँ मनी earned by the government is receipt. जुन चाहिँ पाउँदैछ मनी earned by the government is receipt. Expenditure चाहिँ के भन्दाखेरि money spent by the government, that is receipt. So the data provided by the ministry are of three types. The Ministry of Finance data provided, that is budget estimates for coming financial year, revised estimates for the current financial year, provisional actuals of the previous financial year. Now यो तीनटा concept बुझ्नु चाहिँ अति नै आवश्यक छ. So let me clear the screen and let me explain this thing, right? What are these three concepts भनेर? So budget estimate भनेको चाहिँ के हो भन्दाखेरि इट्स एन एक्सेप्सन्स हैन, एक्सपेक्टेसन, सरी एक्सेप्सन्स हैन, एक्सपेक्टेसन हुन्छ नि आउने कमिङ फाइनान्शियल इयर, आउने सालहरुमा कुन चाहिँ सेक्टर्स, कुन चाहिँ डिपार्टमेन्ट्स, कुन चाहिँ स्किम्सहरु ल्याउने छ, कुनै पनि एउटा डिपार्टमेन्ट, कुनै पनि एउटा सेक्टर, कुनै पनि एउटा मिनिस्ट्री, डिफेन्स मिनिस्ट्रीमा के एउटा अमाउन्ट इन्भेस्ट गर्ने छ, तपाईको रेलवे मिनिस्ट्रीमा है, रेलवे सेक्टरमा तपाईको कुनै पनि सेक्टर्स हुन्छ नि, कुनै पनि मिनिस्ट्रीज, कुनै पनि सेक्टर्स, कुनै पनि डिपार्टमेन्टमा कति अमाउन्ट तपाईले त्यसमा लगाउनुहुन्छ, द्याट इज बजेट एस्टिमेट. सपोज तपाईकोमा बजेट 100 रुपैयाँ छ अरे, घरको तपाईको इन्कम 100 रुपैयाँ छ अरे, त्यो इन्कमबाट तपाईले सोच्नुहुन्छ कि 20 रुपैयाँ चाहिँ म घरको रासन किन्छु,
अब यो 20 रुपियाँबाट म 30 रुपियाँ चाहिँ म के गर्छु भन्दाखेरि नानीहरूको स्कुल फिस तिर्छु, स्कुल फिस तिर्छु है। त्यसरी नै यो 30 रुपियाँबाट तपाईँले त्यहाँबाट फेरि तपाईँले 10 रुपियाँ भन्नुहुन्छ अरे कि म यसको आफ्नो पकेट मनी राख्छु, ताकि मेरो ट्राभलिङ अलाउन्सको लागि मलाई अलिकति पकेट मनी है। त्यसबाट तपाईँले 10 रुपियाँ म आफ्नो बुढीलाई दिन्छु, त्यसबाट 10 रुपियाँ तपाईँले आमा बाबालाई दिन्छु। यो जुन चाहिँ तपाईँले राख्नुहुन्छ, डिभाइड गर्नुहुन्छ, त्योलाई चाहिँ के भन्छ भन्दाखेरि चाहिँ तपाईँको बजेटलाई तपाईँले छुट्याउनु भएको। त्यसरी नै बजेट एस्टिमेट गर्दाखेरि चाहिँ सपोज गभर्मेन्टकोमा सर्टन अमाउन्ट छ, त्यसमा सपोज चाहिँ 1000 करोड, सपोज चाहिँ 1000 करोड तपाईँले इन्फ्रास्ट्रक्चरमा इन्भेस्टमेन्ट गर्नुहुँदैछ, सो द्याट इज यर 1000 crore you are investing in infrastructure. You are keeping an estimation कि infrastructure में 1000 crore गर्छु, म अर्को 1000 crore हेल्थमा गर्छु, 2000 crore म एडुकेसनको फिल्डमा गर्छु। त्यसरी नै भेरियस सेक्टर्स हुन्छ। जस्तो रेलवेमा तपाईँले सोच्नुभयो कि म 5000 crore चाहिँ म रेलवेमा इन्भेस्ट गर्छु, सो त्यो गभर्मेन्टको जुन चाहिँ एस्टिमेट हुन्छ आउने सालमा यति यति खर्च चाहिँ म राख्छु अलग्गै छुट्याएर भने। जस्तो रासिनमा 20 रुपियाँ छुट्याएर राख्नुहुन्छ तपाईँले, लाग्नु सक्ला 18 रुपियाँ, लाग्नु सक्ला 15 रुपियाँ, लाग्नु सक्ला 30 रुपियाँ पनि रासिनमा। सो जुन चाहिँ तपाईँले एस्टिमेट गर्नुहुन्छ नि कि रासिनमा 20 रुपियाँले म अलग्गै छुट्याएर राख्छु रासिनमा, तर एट टाइम्स यस्तो सिचुएसन आउँछ कि त्यो समय पाहुना ज्यादा आएर तपाईँले 25 रुपियाँ खर्च होला, या फिर त्यो महिना कम्ती मान्छेले खाएर या फिर कम्ती बाहिर बेसी हिँड्नु परेकोले 13 रुपियाँ खर्च हुनसक्छ। सो जुन चाहिँ एस्टिमेट तपाईँले राख्नु हुँदैछ नि, द्याट इज कल्ड बजेट एस्टिमेट फर द कमिङ फाइनेन्सियल इयर। एउटा डेटा प्रोभाइड चाहिँ के हो भन्दाखेरि बजेट एस्टिमेट फर द कमिङ फाइनेन्सियल इयर, द्याट इज क्लियर है। तर रिभाइज एस्टिमेटमा चाहिँ के गर्दा सपोज एक साल छ, 1 फाइनेन्सियल इयर, बिचमा 6 मन्थ्सको अवधिमा यो 12 मन्थ्सको, एक साल 1 इयरको यो अवधि छ अरे, बिट्विन 6 मन्थ्समा यु रिभाइज इट कि कति खर्च भयो, जुन चाहिँ लेट मी क्लियर द स्क्रिन। यो जुन चाहिँ तपाईँले अघि 1000 करोड इन्फ्रास्ट्रक्चरमा इन्भेस्ट गर्छु भनेर तपाईँले एस्टिमेट गर्नुभएको थियो, आउने सालमा फर्स्टमै तपाईँले भन्नु कि म 1000 करोड चाहिँ यो इन्फ्रास्ट्रक्चर डेभलप गर्नुको लागि अलग्गै छुट्याउँछु भनेर 1 करोड छुट्याउनु भयो। र त्यो 1 इयरको फाइनेन्सियल इयरमा, फाइनेन्सियल द्याट इज 1 इयरको अवधिमा 6 मन्थमा पुगेर यु रिभाइज यर एस्टिमेसन कि यो 1000 करोडमा कति चाहिँ त्यो इन्फ्रास्ट्रक्चरमा लाग्यो र कति लाग्नुपर्छ, कि हाउ मच इज स्पेन्ड एन्ड हाउ मच इज लेफ्ट। बेसिकली भन्नु पर्यो भने हाउ मच इज स्पेन्ड अन इन्फ्रास्ट्रक्चर एन्ड हाउ मच इज लेफ्ट। त्यो जुन चाहिँ एस्टिमेसन छ द्याट इज कल्ड रिभाइज एस्टिमेट अफ द करेन्ट फाइनेन्सियल इयर। पहिला तपाईँले 1000 करोड इन्फ्रास्ट्रक्चरको लागि एस्टिमेट गरेर अलग्गै छुट्याएर राख्नुभयो आफ्नो इन्कम, सर्टन इन्कमबाट, द्याट इज कल्ड बजेट एस्टिमेट फर द कमिङ फाइनेन्सियल इयर। र तपाईँले बिचमा एक सालको जुन चाहिँ रन हुँदैछ अवधि छ, त्यसमा बिचमा 6 महिनामा हेर्नुभयो कि त्यो 1000 करोड थियो, त्यो 1000 करोडमा इन्फ्रास्ट्रक्चरमा इन्भेस्ट गरेर कति इन्फ्रास्ट्रक्चर इन्भेस्ट गरे, स्पेन्ड गरे र कति उब्रिँदैछ आफ्नो हातमा, त्योलाई जब एनालाइज गर्छ द्याट इज कल्ड रिभाइज एस्टिमेट अफ द करेन्ट फाइनेन्सियल इयर। सो अर्को इम्पोर्टेन्ट एस्पेक्ट छ द्याट इज प्रोभिजनल एक्चुअल्स है। प्रोभिजनल एक्चुअल्स चाहिँ एउटा इम्पोर्टेन्ट फ्याक्ट याद गर्नुपर्ने चाहिँ के भन्दाखेरि एभ्री 2 year आफ्टर द बजेट यो प्रोभिजनल एक्चुअल्स आउँछ। यो जुन चाहिँ प्रोभिजनल एक्चुअल छ नि,
आफ्टर एभ्री 2 year, आफ्टर एभ्री 2 year अफ द बजेट यो प्रोभिजनल एक्चुअल्स आउँछ कि कति चाहिँ त्यो जुन चाहिँ अघि तपाईँले ₹1000 करोड अलग्गै छुट्याउनु भएको थियो इन्फ्रास्ट्रक्चरको लागि, द्याट इज यर बजेट एस्टिमेट। त्यसको बादमा 6 महिना पछि हेर्नुभयो कि त्यो 1000 करोडबाट कति स्पेन्ड भयो, कति लेफ्ट भयो, कति स्पेन्ड भयो, कति लेफ्ट भयो। त्यसको बादमा 2 साल पछाडि आफ्टर 2 years जुन चाहिँ अमाउन्ट तपाईँले इन्भेस्ट गर्नुभएको थियो द्याट इज ₹1000 करोड, त्यसको युटिलाइजेसन के हो, रियल सेन्समा कति युटिलाइज भयो, कति आउटपुट दियो, कति आउटकम दियो, त्यो मेजर गर्नेलाई चाहिँ के भन्दै जान्छ प्रोभिजन एक्चुअल्स अफ द प्रिभियस फाइनेन्शियल इयर। दस बजेट एस्टिमेट्स इज एन एक्सपेक्टेसन कि आउने सालमा कति खर्च गर्छ एउटा अलग्गै राख्ने। रिभाइज एस्टिमेटमा गरिसकेर त्यो उब्रेको पैसा कति उब्रियो, कति खर्च भयो, त्योलाई एस्टिमेट गर्ने एक्सपेक्टेसन। प्रोभिजनल एक्चुअल चाहिँ रियल पार्ट, त्यो 1000 करोडमा कति चाहिँ युटिलाइज भयो, द्याट इज कल्ड प्रोभिजनल एक्चुअल्स अफ द प्रिभियस फाइनेन्शियल इयर। सो दिस आर द 3 important concepts you need to know with respect to budget. Based on this, the annual financial statement is prepared and placed before the parliament. संसदमा पार्लियामेन्टमा बेस्ड अन दिस थिङ द्याट इज बजेट एस्टिमेट अफ द कमिङ फाइनेन्शियल इयर, आउने सालमा करेन्ट फाइनेन्शियल इयरमा कति चल्यो, कति उब्रियो, या फिर पास 2 वर्ष अगाडिको त्यो बजेट जुन चाहिँ पास भएको थियो त्यो पास भएको अमाउन्टबाट कति युटिलाइज भयो, कति आउटपुट दियो, कति अमाउन्ट दियो, त्यसलाई मिलाएर वेन यु एनालाइज एन्ड प्रिपेयर योर एनुअल फाइनेन्शियल स्टेटमेन्ट द्याट इज बजेट अन द पार्लियामेन्ट है। त्यसमै डिस्कस हुन्छ। जसरी पार्लियामेन्टको 3टा सेसन हुन्छ द्याट इज बजेट सेसन, मनसुन सेसन एन्ड द विन्टर सेसन। बजेट सेसनमा यही एनुअल फाइनेन्शियल स्टेटमेन्टको बजेट एस्टिमेट, रिभाइज एस्टिमेट र प्रोभिजनल एक्चुअल यो विषयमा चर्चा परिचर्चा हुन्छ। सो इम्पोर्टेन्ट अर्को एस्पेक्ट इज प्रोसिडियर अफ लेइङ अ बजेट। बजेट त कसरी प्रिपेयर हुन्छ त हेर्यौँ, तर प्रोसिडियर कस्तो प्रकारले प्रोसेस गरेर चाहिँ बजेट चाहिँ ले गर्छ या फिर बजेटलाई पार्लियामेन्टमा हालिन्छ भनेर। फर्स्टमा चाहिँ यु विल स्टडी इन द मनी बिल। जब पनि पोलिटी पढ्नुहुन्छ तपाईँले है, जब मनी बिल व्हेन आई स्टार्ट पोलिटी इकोनोमी पछि आई डू विथ मोडर्न हिस्ट्रीबाट जब म पोलिटी पढ्छु त्यसले पछि आई टक अबाउट बिल्स। देयर आर डिफरेन्ट टाइप्स अफ बिल्स है। वाट आर दोज डिफरेन्ट टाइप्स अफ बिल भन्दा चाहिँ एउटा अर्डिनरी बिल, एउटा मनी बिल, एउटा फाइनान्स बिल, एउटा कन्स्टिट्युसन अमेन्डमेन्ट बिल है। अर्डिनरी बिल, मनी बिल, फाइनान्स बिल, कन्स्टिट्युसन अमेन्डमेन्ट बिल, देयर आर भेरियस टाइप्स अफ बिल। र त्यतिखेर पढ्नुहुन्छ कि कुन चाहिँमा चाहिँ प्रेसिडेन्टको रेकमेन्डेसन इज नेसेसरी है। त्यसरी नै अपार्ट फ्रम द्याट फर लेइङ अफ अ बजेट द्याट इज एनुअल फाइनेन्शियल स्टेटमेन्ट विच इज अ मनी बिल। बजेट इज एन annual financial statement which is also a money bill। यो एनुअल फाइनेन्स जो मनी बिल हो त्यसलाई चाहिँ प्रायर परमिसन अफ द प्रेसिडेन्ट इज रिक्वायर्ड, द्याट इज प्रेसिडेन्टको रेकमेन्डेसन चाहिँ रिक्वायर हुन्छ त्यसलाई इनिसिएट गर्नु या फिर जुन चाहिँ बिललाई प्रस्ताव राख्छ नि त्यतिखेर प्रेसिडेन्टको प्रायर परमिसन इज रिक्वायर्ड। सो फर्स्ट प्रोसिडर चाहिँ प्रेसिडेन्ट recommendation is required. After the recommendation of the president, budget then laid before the Lok Sabha, lower house of the parliament। यो बजेटको विषयमा त हामीले पोलिटिकन पढ्छौँ, तरै पनि इकोनोमिक एउटा भाग भएकोले गर्दा बजेट आई एम डिलिङ इन अ भेरी लाइटर नोटमा है, एकदम भित्र नगएर लाइटर नोटमा एकदम पेरिफेरी लेभलमा आई एम ट्राइङ टु एक्सप्लेन यु व्हाट इज द प्रोसिडर अफ लेइङ अ बजेट। तो पहिले प्रेसिडेन्टले रेकमेन्ड गर्छ, प्रेसिडेन्टले रेकमेन्ड गरेपछि त्यो रेकमेन्डेसन गएर लोकसभामा गएर यसको विषयमा चर्चा परिचर्चा हुन्छ। तो बजेट स्पीच दिन्छ बाय द युनियन फाइनान्स मिनिस्टर। जसरी निर्मला सीताराम मिस निर्मला सीतारामले युनियन फाइनान्स मिनिस्टरले बजेट स्पीच दिनुहुन्छ जसमा भन्नुहुन्छ कि के कसो हो गभर्नमेन्टको आइडियाज, पोलिसीज है,
तपाईँको स्किम्स के सबै चिजमा स्पिच दिनुहुन्छ बजेटमा, followed by the presentation of finance bill. Discussion on the budget in the Lok Sabha is conducted. त्यसको बादमा जब बजेट प्रेसिडेन्टले रेकमेन्ड गरेर लोकसभामा गएर युनियन फाइनेन्स मिनिस्टरले बजेटको विषयमा स्पिच दिनुहुन्छ, त्यसको बादमा डिस्कसन अन द बजेट इन द लोकसभा स्टार्ट्स. त्यसको आफ्टर डिटेल्ड डिस्कसन voting for demand for grants take place. So what is this voting for demand for grant? We'll study very detailed in polity मा. जब हामीले पोलिटी डिल गर्छौँ त्यतिखेर हामीले भोटिङ फर डिमान्ड फर ग्रान्ट्स भन्ने पढ्छौँ है. डिमान्ड फर ग्रान्ट्सहरू के हो पढ्ने छौँ. अहिले तपाईँले बुझ्नुहोस् कि त्यसको बादमा भोटिङ फर डिमान्ड फर ग्रान्ट टेक्स प्लेस गर्छ. आफ्टर भोटिङ अप्रोप्रिएसन बिल इज इन्ट्रोड्युस्ड. अब आउँछ कि अप्रोप्रिएसन बिल चाहिँ के हो भनेर क्वेसन है. सो एउटा लाइट नोटमा आई एक्सप्लेन कि अप्रोप्रिएसन बिल भनेको चाहिँ के हो. सो देयर इज दिस अप्रोप्रिएसन बिल, एउटा फाइनेन्स बिल, एउटा कन्सेप्ट छ अप्रोप्रिएसन बिल, एउटा कन्सेप्ट छ फाइनेन्स बिल. सो दुईटामा बेसिक डिफरेन्स चाहिँ के छ भन्दाखेरि चाहिँ अप्रोप्रिएसन बिल इज रिलेटेड टुवर्ड्स गभर्मेन्टको स्पेन्ड गर्छ जुन चाहिँ गभर्मेन्टले, द्याट इज विथ रिलेटेड टु अप्रोप्रिएसन बिल. र फाइनेन्स बिल चाहिँ गभर्मेन्टको इन्कम रिलेटेड छ नि, द्याट इज फाइनेन्स बिल. सो बेसिक डिफरेन्स यति बुझ्नु कि अप्रोप्रिएसन बिल भनेको जुन चाहिँ गभर्मेन्टले एक्सपेन्डिचर गर्छ, एक्सपेन्डिचर इन अ सेन्स वेलफेयर स्किम्स, सोसियल सेक्युरिटीको लागि, डाइरेक्ट बेनिफिट ट्रान्सफर्स, ट्रान्सफर पेमेन्ट्स, ओल्ड एज पेन्सन्स है, भेरियस स्किम्स, भेरियस तपाईँको स्ट्राटेजिक सेक्टर्सहरूमा इन्भेस्टमेन्ट है, रेभिन्यू एक्सपेन्डिचर गर्छ, त्यो चाहिँ कहाँबाट हुन्छ भनेको चाहिँ अप्रोप्रिएसन बिल फ्रम द कन्सोलिडेटेड फन्ड अफ इन्डिया. नो क्वेसन आइज कि कन्सोलिडेटेड फन्ड अफ इन्डिया के हो भनेको चाहिँ देयर आर 3 फन्ड्स है, द्याट इज कन्सोलिडेटेड फन्ड, कन्टिन्जेन्सी फन्ड र पब्लिक अकाउन्ट. यो पनि विल स्टडी इन अ पोलिटी. अहिले लाइटर नोटमा तपाईँले बुझ्नुहोस् कि अप्रोप्रिएसन बिल भनेको चाहिँ यस्तो बिल हो जो चाहिँ एक्सपेन्डिचरको माथि हुन्छ, फाइनेन्स बिल चाहिँ इन्कम अफ द गभर्मेन्ट माथि हुन्छ, एन्ड दिज आर सेन्ट टु राज्यसभा फर डिस्कसन. सो क्याच इज हियर कि राज्यसभाले 14 days भित्रमा दे हैज टु रिटर्न अ बिल. राज्य जुन चाहिँ लोकसभा फर्स्टमा प्रेसिडेन्टले रेकमेन्ड गर्छ, त्यसको बाद लोकसभामा जान्छ, लोकसभामा युनियन फाइनेन्स मिनिस्टरले स्पिच दिन्छ, त्यसको बादमा भोटिङ फर डिमान्ड फर ग्रान्ट हुन्छ, त्यहाँदेखि भोटिङ फर अप्रोप्रिएसन बिल हुन्छ फ्रम द कन्सोलिडेटेड फन्ड अफ इन्डिया. अप्रोप्रिएसन बिल र फाइनेन्स बिल त्यसको भन्दा राज्यसभाकोमा जान्छ फर रेकमेन्डेसन है. त्यो एउटा क्याच के छ भन्दाखेरि चाहिँ राज्यसभाको पावर चाहिँ इन रिगार्ड्स अफ मनी बिल चाहिँ इट्स लेस कम्पेयर टु लोकसभा. यहाँ लेखिदिन्छु है, राज्यसभाको पावर इज लेस इन कम्पेरिजन टु लोकसभा इन टर्म्स अफ मनी बिल. त्यो चाहिँ किन भने त्यो विल स्टडी इन पोलिटी. तर तपाईँले याद गर्नु पर्यो कि राज्यसभाले रेकमेन्डेसन 14 days भित्रमा दिनुपर्छ. तर इट इज नट नेसेसरी फर लोकसभा टु एक्सेप्ट द रेकमेन्डेसन मेड बाई द राज्यसभा है. राज्यसभाले 14 days को भित्रमा दिनै पर्यो. यदि दिएन भने त्यो बिल पास भएको मानिन्छ. र 14 days मा जुन चाहिँ उसले रेकमेन्डेसन दिएको, इट डिपेन्ड्स अन द लोकसभाको मेम्बर कि आइदर टु एक्सेप्ट द रेकमेन्डेसन मेड बाई द राज्यसभा और रिजेक्ट द रेकमेन्डेसन मेड बाई द राज्यसभा. So after this process, finance bill is then sent to the president for his assent. Now catch यहाँ छ कि the president does not have the power to reject the bill or send it for reconsideration. किन भन्दाखेरि चाहिँ president is the one who को prior permission बाट त्यो bill recommend भएको थियो. The first procedure के थियो भने prior permission of the president is required. पर प्रेसिडेन्ट को पर्मिसन ले गर्दा नै मनी बिल इन्ट्रोड्युस भएको हुन्छ, बजेट इन्ट्रोड्युस भएको हुन्छ र एन्डमा गएर लोकसभामा जान्छ, लोकसभाबाट राज्यसभामा जान्छ. त्यसको अनि फेरि प्रेसिडेन्टको साइन गर्नुको लागि चाहिँ जान्छ प्रेसिडेन्टकोमा. त्यतिखेर प्रेसिडेन्ट डज नट ह्याभ एनी अल्टरनेटिभ्स रादर देन टु एक्सेप्ट द बिल एन्ड साइन इट अन द बिल. He does not have the power to reject the bill or send it for reconsideration since
The bill was introduced on the basis of the prior recommendations of the president. Thus, finance bill or the budget is passed. He has to pass the bill. He has to pass the bill. That is, president has to pass the bill. Not necessarily he has to send it for reconsideration because it was introduced on the prior recommendation of the president. President आफैले फर्स्ट इनिसियलमा मनी बिललाई इन्ट्रोड्युस गरेको हुन्छ जब बादमा सबै प्रोसिडर भएर प्रेसिडेन्टकोमा साइन जान्छ देयर इज नो स्कोप फर द प्रेसिडेन्ट टु साइन अभोइड द बिल अर रिजेक्ट द बिल है सो दिस इज द प्रोसिडर अफ लेइङ अ बजेट यसको अझै भित्र विल डु इट इन पोलिटी कि किन राज्यसभाले 14 डेज भित्रै पास गर्नुपर्छ किन राज्यसभाको इन टर्म्स अफ मनी बिल पावर कम्ती छ लोकसभाको हेरी यो सब चीज विल स्टडी इन द polity classes, right? So what are the objectives of the government budget? There are various objectives: allocation of public goods and services, right? Redistribution of wealth so that polarization नहोस्, rich are getting richer and richer, poor are getting poorer हुन्छ त्यो तपाईको proletariat र बोजेसीको ग्यापलाई रिड्युस गर्नु रिडिस्ट्रिब्युसन अफ वेल्थ इक्विटीको कन्सेप्ट आई हेभ एक्सप्लेन इन वान क्लास कि इक्वालिटी र इक्विटीको विषयमा के छ भनेर तर पनि एउटा सानो छोटो भनेको इक्वालिटी भनेको सबैलाई एक समान दिनु सपोज 10जना मान्छे छ भने 10 रुपियाँ बाँडे 10 रुपियाँ सबैलाई बाँड्नु इरेस्पेक्टिभ अफ एनिथिङ तर इक्विटी भनेको के भन्दाखेरि चाहिँ 10 रुपियाँ सबैलाई नबाँडेर अकर्डिङ टु देयर रेस्पेक्टिभ क्याटेगोरी त्यो 10 रुपियाँलाई कसैलाई 7 रुपियाँ दियो कसैलाई 5 रुपियाँ दियो कसैलाई 3 रुपियाँ दियो अकर्डिङ टु द क्यापेसिटी एन्ड द क्यापेबिलिटी अफ द्याट इन्डिभिजुअल इक्वल लेभल प्लेइङ फिल्ड जब प्रोभाइड गर्छ द्याट इज कल्ड इक्विटी है सो स्टेबलाइजेसन अफ मार्केट एन्ड इकोनोमी बजेटले रिभ्यू अफ द पास्ट इयर पर्फर्मेन्स पास्टमा कन्ट्रीले कस्तो पर्फर्मेन्स गरेको थियो जो चाहिँ कन्ट्रीलाई बजेट स्याङ्सन भएको थियो त्यो बजेटद्वारा कस्तो प्रकारको काम भएको थियो पर्फर्मेन्स कस्तो दिएको थियो गभर्मेन्टले त्योलाई गर्नु अकर्डिङ टु अडिट अफ द बजेट है डेमोक्रेसी वान अफ द मोस्ट इम्पोर्टेन्ट फिचर अफ इन्डियाको है इन्डिया इज अ वेल नोन फर डेमोक्रेसी है इन्डिया यस्तो कन्ट्री हो जो चाहिँ एउटा डेमोक्रेसीको स्तरमा एकदमै नाम या फिर ख्याति प्राप्त गरेको है सो डेमोक्रेसीलाई बुझ्नुको लागि या डेमोक्रेसीलाई अचिभ गर्नुको लागि बजेटको कन्सेप्ट आएको छ है रोल क्ल्यारिटी एन्ड गोल क्ल्यारिटी कि के गर्नुपर्ने आउने सालमा अघि नै भने कि बजेट एस्टिमेट फाइनेन्सियल इयर कमिङ इयर अर्को रिवाइज एस्टिमेट अर्को चाहिँ के भन्छ प्रोभिजनल एक्चुअल्स सो दिस सोज कि रोल क्ल्यारिटी कि के गर्नुपर्ने कति गर्नुपर्ने कोलाई कति दिनुपर्ने कोले कति के गरेर त्यो अमाउन्टलाई के गर्नुपर्ने सो द्याट इज रोल क्ल्यारिटी र गोल क्ल्यारिटी भनेको चाहिँ किनभने सपोज तपाईँलाई 1000 करोड दिए सो यु निड टु हेभ अ पर्फेक्ट भिजन कि त्यो 1000 करोड चाहिँ मैले केमा इन्भेस्ट गर्नु कसरी इन्भेस्ट गर्नु सो द्याट आउटकम होस् इकोनोमिक ग्रोथ होस् इकोनोमिक डेभलपमेन्ट होस् वेलफेयर अफ द सिटिजन्स होस् है सोशल सेक्युरिटी पाओस् सिटिजनले सो द्याट इज द बेसिक एम अफ बजेट एउटा गोल क्ल्यारिटी होस् एउटा रोल क्ल्यारिटी होस् भन्ने चाहिँ अब्जेक्टिभ अफ द बजेट छ So there are 3 types of budget: data, balance budget, surplus budget, र deficit budget. So balance budget भनेको के भन्दाखेरि balance हुनु simple expenditure खर्च र आम्दानी बराबर हुनु तपाईको जब expenditure खर्च र आम्दानी that is receipt बराबर छ भने balance budget हो तपाईको 100 रुपैयाँ कमाउ घरमा आउँदै थियो र खर्च पनि 100 रुपैयाँकै भयो भने that is balance budget. सरप्लस बजेट तपाईँको खर्च 100 रुपैयाँ थियो तर तपाईँले अलिकति 100 रुपैयाँ थियो तर तपाईँ अलिकति मजाले सिस्टमेटिकली चलेर तपाईँले आफ्नो रिसिटलाई आफ्नो एक्सपेन्डिचरलाई कम्ती गर्नुभयो भने जस्तै तपाईँको 100 रुपैयाँ खर्च थियो तपाईँले 80 रुपैयाँ मात्रै खर्च गर्नुभयो भने 20 रुपैयाँ तपाईँको कमायो सो द्याट इज सरप्लस बजेट है 3 टाइप्स अफ बजेट द्याट ब्यालेन्स बजेट सरप्लस बजेट डेफिसिट बजेट ब्यालेन्स बजेट भनेको खर्च र आम्दानी एउटै छ भने ब्यालेन्स बजेट सरप्लस बजेट भनेको तपाईको आम्दानी ज्यादा छ खर्च कम्ती छ
अगर खर्च कम्ती छ आम्दानी ज्यादा छ भने सरप्लस बजेट जस्तै 100 रुपियाँ कमाउनु हुँदै थियो 80 रुपियाँ खर्च गर्नुपर्छ 20 रुपियाँ चाहिँ सरप्लस डेफिसिट बजेट भनेको फेरि तपाईँको खर्च ज्यादा छ तर आम्दानी कम्ती छ विच लिड्स टु फिस्कल डेफिसिट अब मैले फिस्कल डेफिसिट फिस्कल पोलिसीको क्लासमा एकदमै डिटेलमा सम्झाएको थिएँ सो इफ यु हाभन्ट गन थ्रु अर भुल्यो भने यु क्यान रेफर टु द्याट क्लास अफ फिस्कल पोलिसी सो एउटा इम्पोर्टेन्ट छ कि फाइनेन्स कमिसन इम्पोर्टेन्ट टपिक भनौँ है सो फाइनेन्स कमिसन इम्पोर्टेन्टै छ पोलिटीमा पनि छ फाइनेन्स कमिसन इट इज अ कन्स्टिट्युसनल बडी सो यसरी लिङ्क गर्दै पढाउँदा चाहिँ अलिकति क्लास पनि एन्टरटेनिङ भएको जस्तो लागिन्छ है अब वेन एभर आई टक अबाउट फाइनेन्स कमिसन म यसरी नै सक्थेँ कि फाइनेन्स कमिसन सिधा तपाईँलाई टङ्काडङ यो 4टा लाइन पढेर पिपिटी सम्झाएर आई कुड हेभ मुभड अन तर आई नो कि इफ यु हेभ अ बेस्ट अफ अहिले इकोनोमी पढ्दा पढ्दै कतिवटा चिज अरू सब्जेक्ट्सको चाहे जस्तै अस्ति मैले पर क्यापिटल इन्कम पढाउँदा दादाभाइ नरुजीको अलिकति भने कि हि इज रिलेटेड टु मोडर्न हिस्ट्री है हि इज रिलेटेड टु द moderate stream. He wrote a book called Poverty and Unbritish Rule in India. He had talked about drain wealth है त्यसरी नै आज फाइनेन्स कमिसन इफ यु आर स्टडिङ है त्यतिखेर वी निड टु नो कि फाइनेन्स कमिसन चाहिँ कस्तो बडी हो सो फाइनेन्स कमिसन इज अ कन्स्टिट्युसनल बडी है सो अब यो चिज तपाईँले इकोनोमीमा अलग पोलिटीमा अलग्गै पढ्नु चाहिँ कन्स्टिट्युसनल बडी के हो स्ट्याटुटरी बडी के हो नन कन्स्टिट्युसनल बडी के हो एक्स्ट्रा कन्स्टिट्युसनल बडी के हो है सो बेसिक यो चिजहरूलाई अहिलेदेखि नै तपाईँको दिमागमा यस्तो वर्ड्सहरू है यस्तो टर्मिनोलोजिसहरू यस्तो कन्सेप्टहरू अलिकति आयो वेन यु रेफर टु पोलिटी है त्यतिखेर तपाईँलाई अलिकति सुविधा हुन्छ किनभने फाइनेन्स कमिसन अलग्गै एउटा छुट्टै च्याप्टर छ पोलिटीमा सो सो फाइनेन्स कमिसन इज अ कन्स्टिट्युसनल बडी अब वाट इज अ कन्स्टिट्युसनल बडी भनेको चाहिँ यस्तो एन्ट्री या फिर यस्तो चिज सिम्पल ल्याङ्ग्वेजमा भन्नु पर्यो भने यस्तो चिज या फिर यस्तो अर्गनाइजेसन विच इज मेन्सन्ड इन द कन्स्टिट्युसन अब कन्स्टिट्युसनको संविधान कन्स्टिट्युसनमा यस्तो प्रावधान हालेको हुन्छ त्यो चिजलाई लिएर द्याट इज कल्ड कन्स्टिट्युसन बडी इक्जाम्पल फाइनेन्स कमिसन अब हेर्नुहोस् एज पर आर्टिकल 280 अफ द इन्डियन कन्स्टिट्युसन as per Article 280 of the Indian Constitution, the President of India appoints the Finance Commission after every 5 years. यो फाइनेन्स कमिसन यस्तो अर्गनाइजेसन या फिर यस्तो एन्टिटी या फिर यस्तो बडी हो जो चाहिँ कसले बनाउँछ भन्दा चाहिँ प्रेसिडेन्टले बनाउँछ प्रेसिडेन्टले कन्स्टिट्युट गर्छ आफ्टर एभ्री कति इयर अरे आफ्टर एभ्री 5 इयर्समा फाइनेन्स कमिसन प्रेसिडेन्टले कन्स्टिट्युट गर्छ र यसको चाहिँ कुन चाहिँ कन्स्टिट्युसनको कुन चाहिँ अनुच्छेद भनेको आर्टिकलमा यसको जिक्र गरेको छ या फिर यसको मेन्सन गरिएको छ भन्दा चाहिँ आर्टिकल 280 so आर्टिकल 280 मा यु गेट दिस कन्सेप्ट अफ या फिर यो फाइनेन्स कमिसनको विषयमा चाहिँ यो फाइनेन्स कमिसनको विषयमा चाहिँ युल गेट अ व्हाट डु यु से अब त्यो फाइनेन्स कमिसनको विषयमा चाहिँ कुन चाहिँ अनुच्छेदमा संविधानको चर्चा गरिएको छ भन्दाखेरि चाहिँ आर्टिकल 280 यो आर्टिकल 280 मा चाहिँ फाइनेन्स कमिसनको विषयमा चर्चा गरिएको छ संविधानमा त्यसै कारणले इट इज अ कन्स्टिट्युसनल बडी सो त्यसरी नै देयर आर भेरियस अदर कन्स्टिट्युसनल बडीज है सो त्यसको विषयमा वी विल डिस्कस इन पोलिटी अहिले त वी आर डिस्कसिङ फाइनेन्स कमिसन सो कन्स्टिट्युसनल बडीको बेसिक डेफिनेसन चाहिँ के हो भन्दाखेरि चाहिँ जुन चाहिँ बडी या फिर जुन चाहिँ अर्गनाइजेसन विच इज मेन्सन्ड इन द कन्स्टिट्युसन विथ रेफरेन्स टु articles of the constitution that is a constitutional body example national commission for scheduled caste national commission for scheduled tribe these are all bodies है यो अर्गनाइजेसन हो त्यसलाई कन्स्टिट्युसनल बडी किन भन्छ भन्दाखेरि बिकज दे आर मेन्सन्ड इन द कन्स्टिट्युसन है स्ट्याटुटरी बडी भनेको दे जस्ट हेभ अ लिगल स्टेटस एन्ड दे आर नट मेन्सन्ड इन द कन्स्टिट्युसन अब भनिहालेँ मैले आई निड टु से अब कि कन्स्टिट्युसनल बडी पछि स्ट्याटुटरी बडी भन्छ स्ट्याटुटरी बडी भन्छ
स्ट्याचुटरी बडीको फिचर यो हो कि दे आर नट मेन्सन्ड इन द कन्स्टिट्युसन, नट मेन्सन्ड इन constitution, they just have legal status, right? They just have legal status and they are formed by an act of a parliament. कुनै पनि बिल या फिर एक्ट लिएर जुन चाहिँ एउटा बडी या फिर अर्गनाइजेसन बनिन्छ and they do not find any mention in the constitution, that is called statutory body. Whereas statutory body भनेको के भनेको चाहिँ यस्तो अर्गनाइजेसन which is not mentioned in the constitution, that is statutory body, whereas constitution bodies which find place are mentioned in the constitution. So finance commission is a constitution body since it has its description in article 280 of the Indian constitution, right? So finance commission article 280 ले define गर्छ. Various times questions आएको छ finance commission falls under the which article? Article 280. Who constitutes finance commission? It is the president who constitutes the finance commission, and he appoints finance commission after every 5 years. The president of India enjoys the power to appoint new finance commission even before the expiry of the 5-year term if he deems it necessary. पढेर बुझिन्छ. Finance Commission placed its recommendation regarding allocation of the important part to allocation of taxes and other fiscal matters between the center and the state for the next 5 years. Suppose center छ र state छ, यो बीचमा कसलाई कति फन्ड दिनु, कसलाई कति रिसोर्स एलोकेट गर्नु, ट्याक्स उठेको छ है, ट्याक्स कलेक्ट भएको छ, रेभेन्यू कलेक्ट भएको छ, त्यो रेभेन्यूलाई डिस्ट्रिब्युसन कसरी गर्नु, एलोकेसन के गर्नु, कति गर्नु, द्याट इज बिङ रेकमेन्डेड बाई द फाइनेन्स कमिसन. द्याट इज फाइनेन्स कमिसन प्लेसेस इट्स रेकमेन्डेसन रिगार्डिङ द अलोकेसन अफ ट्याक्सेस बिट्विन द सेन्टर एन्ड द स्टेट गभर्मेन्ट फर द नेक्स्ट 5 years. 5 yearsसम्मको एउटा प्लान बनाइदिन्छ फाइनेन्स कमिसनले. त्यसले चाहिँ के गर्छ भनेको चाहिँ कति अमाउन्ट, कति रेभेन्यू, कति ट्याक्स सेन्टरले कति राख्नु, स्टेटले कति राख्नु, कुन चाहिँ सामान सेन्टरले कति लानु, कति स्टेटले लानु, त्यो डिटरमाइन गरिदिने चाहिँ या फिर रेकमेन्डेसन गरिदिने चाहिँ को भन्दा चाहिँ फाइनेन्स कमिसन हो. द अब्जेक्टिभ अफ द फाइनेन्स कमिसन इन्क्लुड स्ट्रेन्थनिङ कोअपरेटिभ फेडरलिजम, improving the quality of spending and helping the fiscal stability. Finance Commission को main motive चाहिँ के भनेको fiscal stability गर्नु. So अब you know कि what is fiscal stability? Fiscal stability भनेको चाहिँ यदि कन्ट्रीमा fiscal deficit छैन, एउटा कन्ट्रीमा इकोनोमिक ग्रोथ स्मुथली भइरहेको छ, रेभेन्यू डेफिसिट छैन, फिस्कल डेफिसिट छैन, जहाँनिर एकदम इकोनोमी स्मुथली रन भइरहेको छ, द्याट इज कल्ड फिस्कल स्टेबिलिटी भाया गभर्मेन्टको भेरियस फिस्कल पोलिसिज लाइक ट्याक्सेसन एन्ड गभर्मेन्ट स्पेन्डिङ एन्ड अल्टरिङ द ट्रान्सफर्स, यो सबलाई हेरेर जब इकोनोमी स्टेबिलिटी आइरहेको छ, द्याट इज कल्ड फिस्कल स्टेबिलिटी है. नो इम्पोर्टेन्ट कन्सेप्ट इज कोअपरेटिभ फेडरलिजम. यु नो व्हाट इज दिस कोअपरेटिभ फेडरलिजम? What is this cooperative federalism भन्दाखेरि चाहिँ यो cooperative federalism भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ cooperation between the center and the state. Center यस्तो पुरा तपाईले सिचुएसन्सहरु देख्नु भएको छ कि सेन्टर र स्टेटमा, सेन्टरमा अर्कै गभर्नमेन्ट हुन्छ, स्टेटमा अर्कै गभर्नमेन्ट हुन्छ. एक्जाम्पल, डोन्ट टेक इट पर्सनली है, जस्तै सेन्टरमा बीजेपी छ भने हाम्रो स्टेटमा हाम्रो टिएमसी हुनुहुन्छ है, तृणमूल कांग्रेस. सो सेन्टर र स्टेटको बीचमा त्यस्तो मिलिँदैन किनभने सेन्टरको आफ्नो सेट अफ आइडियोलोजिज छ, सेन्टरमा आफ्नो एउटा गभर्नमेन्ट छ, उनीहरूको आइडियोलोजिज, सेट अफ आइडियोलोजिज छ. त्यसरी नै स्टेटमा आफ्नो एउटा गभर्नमेन्ट छ, आफ्नो एउटा पोलिटिकल आइडियोलोजिज छ. सो तिनीहरूको बीचमा विथ रिगार्ड्स टु आइडियोलोजी र विथ रिगार्ड्स टु सेभरल अदर थिङ्स एउटा टसल भइरहेको हुन्छ. इफ देयर इज अ कोअपरेसन बिट्विन दिस center and the state, right, that is termed as cooperative federalism. Because federation भनेको के हो भन्दाखेरि चाहिँ एउटा सेन्टर हुनु, एउटा स्टेट हुनु हो, that is federation. युनिटरी फिचर भनेको यो पोलिटीमा पढ्नुहुन्छ कि युनिटरी भनेको एउटा सेन्टर हुन्छ, स्टेट होस् नहोस् द्याट डिपेन्ड्स अन द सेन्टर. सेन्टरको मन मर्जीले स्टेट बनाइदिन्छ, स्टेटलाई डिजल्भ गरिदिन्छ. तर फेडरेसनमा इट इज नेसेसरी
two centers भएको हुन्छ, two tier भएको हुन्छ, that is center and the state. त्यसरी नै we India have adopted a federalism with a unitary bias, that is center is a bit powerful than the state है. सो एउटा कन्सेप्ट आएको छ कि कोअपरेटिभ फेडरलिजम भन्ने. वाट इज कोअपरेटिभ फेडरलिजम भन्दाखेरि चाहिँ सेन्टर र स्टेट दुईजनै मिलेर एउटा इन्टरडिपेन्डेन्स, एउटा कोअपरेसनमा यस्तो प्रकारको एक्सन्स, यस्तो प्रकारको प्रोग्राम्सहरू लिनुपर्छ विच क्यान स्टिमुलेट द इकोनोमी ग्रोथ, नट जस्ट स्टेटको या फिर सेन्टरको, बट इकोनोमी एज अ होल एउटा ग्रो गर्ने जुन चाहिँ सेन्टर र स्टेट मिलेर एउटा इनिसिएटिभ लिन्छ, द्याट इज नोन एज कोअपरेटिभ फेडरलिजम. सो फाइनेन्स कमिसनको मेन मोटिभै यो हो कि रिसोर्सलाई, ट्याक्सलाई यस्तो प्रकारले, जुन चाहिँ ट्याक्सबाट उठेको रेभेन्यूले यस्तो प्रकारले एलोकेट गर्नु सेन्टर र स्टेटको बिचमा है, सेन्टर र स्टेटको बिचमा यस्तो प्रकारले एलोकेट गर्नु कि द्याट प्रमोट्स अ कोअपरेटिभ फेडरलिजम. कि हरेक स्टेट छ है, हाम्रो इन्डियामा 28 स्टेट्स एन्ड 8 युनियन टेरिटोरिज है. लेट मी राइट ओभर हियर, 28 स्टेट्स, 8 युनियन टेरिटोरिज है. यो 28 स्टेटमा अलग अलग गभर्मेन्ट छ है. त्यो स्टेट गभर्मेन्ट र सेन्ट्रल गभर्मेन्टको बिचमा एउटा अन्डरस्ट्यान्डिङ, एउटा मेलमिलापले काम गरेर, एउटा पोलिसी फर्मुलेट गरेर एउटा राम्रो इकोनोमिक ग्रोथ मोडल बनाएर एउटा इकोनोमीलाई पुश गर्नु, स्टिमुलेट गर्नु चाहिँ वाट इज इट भन्दाखेरि इट इज अ कोअपरेटिभ फेडरलिजम. सो फाइनेन्स कमिसन यो पनि एम गर्छ कि टु प्रमोट कोअपरेटिभ फेडरलिजम बिट्विन द सेन्टर एन्ड द स्टेट. That is how it is, right? So another important is 15th Finance Commission. There are various Finance Commission, right? First Finance Commission, Second Finance Commission, Third Finance Commission. त्यसरी गर्दै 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 presently we are at 16th Finance Commission. Right? So First Finance Commission को I guess chairman केसी नियोगी हुनुहुन्थ्यो होला. I'm not sure, right? Because मलाई त्यति म कन्फर्म छुइनँ कि फर्स्ट फाइनेन्स कमिसनको चेयरम्यान केसी नियोगी थियो है. तर इभन देन अलिकति मलाई लाग्दैछ कि फर्स्ट फाइनेन्स कमिसनको, सरी है, लेट मी क्लियर दिस एन्ड राइट इट इन भेरी क्लियर वे. यति नोट गर्नु इम्पोर्टेन्ट छ कि फर्स्ट फाइनेन्स कमिसनको चेयरम्यान को थियो. फर्स्ट फाइनेन्स कमिसनको चेयरम्यान है. त्यसरी नै हेर्नुहोस् 15th Finance Commission. The 15th Finance Commission was constituted in November 2017 and is headed by N.K. Singh, who is the chairman. So there may arise questions in one day examination ki who is the chairman of the 15th Finance Commission. This is, you need to know, you need to mug it up, right? तपाईले यो एकदम दिमागमा इम्प्रिन्ट गरेर राख्नुपर्छ कि 15th Finance Commission को चेयरमैन को हो भन्दाखेरि चाहिँ एनके सिंह. त्यसरी नै फर्स्ट फाइनेन्स कमिसनको चेयरमैन को भन्दाखेरि चाहिँ केसी नियोगी. I'm very not much sure कि म त्यस्तो स्योर छुइनँ कि इट इज केसी नियोगी अर नट है. तर पनि तपाईँले एकपल्ट हेर्नुहोस् र इफ आई एम रङ है कमेन्ट सेक्सनमा मलाई भनिदिनुहोस् कि आई एम रङ है, र इभन इफ आई एम राइट है, सो त्यतिखेर तपाईँले भनिदिनुहोस् कि राइट रहेछ कि फर्स्ट फाइनेन्स कमिसनको चेयरमैन केसी नियोगी हुन् है. एज फार एज आई रिमेम्बर है, एज फार एज आई लाइक रिटेल गर्छ नि, रिटेल गरेर रिकलेक्ट गरेर मलाई याद भएको चाहिँ के हो कि फर्स्ट फाइनेन्स कमिसनको चेयरम्यान चाहिँ केसी नियोगी हो है. सो यु निड टु मग इट अप कि यो दुईटा इम्पोर्टेन्ट हो. फर्स्ट फाइनेन्स कमिसनको हु इज द, यस्तो क्वेसन्स आउनु सक्छ कि फर्स्ट फाइनेन्स चेयरम्यान अफ द फर्स्ट चेयरम्यान अफ द फर्स्ट फाइनेन्स कमिसन इज केसी नियोगी है. र 15th फाइनेन्स कमिसनको चेयरम्यान चाहिँ को भन्दाखेरि चाहिँ एनके सिंह. सो दिस आर द थिङ यु निड टु पुट इन यर माइन्ड. एउटा मग गरेर जसरी तपाईँले दिमागमा हाल्नुहोस् र करेन्ट रिभिजन गर्दा गर्दा यु वुड बी नोइङ कि 15th फाइनेन्स कमिसनको एनके सिंह, फर्स्ट फाइनेन्स कमिसनको केसी नियोगी है. So basically 15th Finance Commission provided a report for the period of 2021 to 22 to 25-26 सम्म है.
So, recommendation of Finance Commission is advisory in nature. This is most important crux. The recommendation of the Finance Commission is always advisory in nature. It's advisory in nature and it is not mandatory to be accepted. Finance Commission gives various recommendations. Right? You can go through it. Finance Commission, you आज यो basics class हो, यो basic मा मैले त्यही भएर मैले Finance Commission को recommendations मैले तपाईहरुलाई यहाँनिर दिएको छुइनँ है, बिकज त्यो फाइनेन्स कमिसनको रेकमेन्डेसन दियो भने अलिकति यसमा कन्फ्युजन्स क्रिएट हुन सक्छ, अलिकति डिफिकल्टी आउन सक्छ, अनलेस एन्ड अन्टिल यु हैव अ बेसिक अन्डरस्ट्यान्डिङ अफ द सब्जेक्ट। यो फाइनेन्स कमिसनको रेकमेन्डेसन 15 फाइनेन्स कमिसनको रेकमेन्डेसनमा जाँदा यु निड टु नो कि 14 फाइनेन्स कमिसनको रेकमेन्डेसन्स के थियो र 14 फाइनेन्स कमिसन रेकमेन्डेसन के दिएको थियो, त्यही आधारमा अहिले प्रेजेन्ट 15 फाइनेन्स कमिसन जुन चाहिँ छ त्यसको रेकमेन्डेसन्सहरू के छ त्यो पढ्नु अलिक आवश्यक भएकोले गर्दा आई हेभ जस्ट गिभ कि फाइनेन्स कमिसन के हो, फाइनेन्स कमिसनले के गर्छ र फाइनेन्स कमिसन एक्ज्याक्टली चाहिँ यसको कस्तो प्रकारले वर्क गर्छ भनेर मात्रै आई हेभ गिभन अ ब्रिफ आइडिया अबाउट फाइनेन्स कमिसन है। सो यो चाहिँ यु निड टु रिमेम्बर कि फाइनेन्स कमिसनको जुन चाहिँ रेकमेन्डेसन छ इट इज नट एट म्यान्डेटरी। दे गिभ भेरियस रेकमेन्डेसन्सहरू दिन्छ, but it is not mandatory to accept all the recommendation provided by the Finance Commission. यही लेखेको छ कि recommendation of the Finance Commission is advisory in nature. It is just advisory, not mandatory. It's just advisory. So you एकदमै यस्तो one day questions पाउँछ कि recommendation of the Finance Commission is mandatory or advisory. So you need to know कि it's advisory and it's not mandatory to be followed by the government. सो एउटा हो तपाईँ फाइनेन्स कमिसन याद गर्नुपर्छ, आर्टिकल 280 टक्स अबाउट फाइनेन्स कमिसन। अर्को इम्पोर्टेन्ट फाइनेन्स कमिसनको युनिट टु नो इट इज अ कन्स्टिट्युसनल बडी। फर्स्ट फाइनेन्स कमिसन वाज केसी नियोगी, सेकेन्ड फाइनेन्स कमिसन चेयरम्यान 15th फाइनेन्स कमिसन चेयरम्यान वाज एनके सिंह, इभन 14th है, म लेखिदिन्छु यो पनि तपाईँलाई अलिकति याद गरेको राम्रो। हेर्नुहोस् तपाईँले फर्स्ट क्लियरमा लेखिदिन्छु है, यसमा तपाईँलाई अलिकति मजाले लेख्दिन्छु। यु निड टु नो दस थिङ्स, के चाहिँ तपाईँले याद गर्नुपर्छ और एल्स अर्को एउटा न्यू स्लाइडमा म तपाईँलाई फाइनेन्स कमिसनको विषयमा इम्पोर्टेन्स के चाहिँ यु निड टु नो त्यो लेखिदिन्छु है। फर्स्टमा फाइनेन्स कमिसन, फर्स्टमा यु निड टु नो कि Article 280 of the Indian Constitution talks about Finance Commission. अर्को you need to know कि it is a constitutional body. It is a constitutional body. अर्को you need to know कि recommendation of Finance Commission is advisory in nature and not mandatory. The first Finance Commission को chairman was KC Newgi. As far as I know, I'm pretty confident है, तर पनि एकपल्ट चेक गर्नुहोस्, राइट हो भने कमेन्टमा लेखिदिनुहोस्, रङ हो भने कमेन्ट सेक्सनमा लेखिदिनुहोस् है। र 14th यो पनि इम्पोर्टेन्ट हो, 14th फाइनेन्स कमिसनको चेयरम्यान was YV Reddy. The 15th Finance Commission को chairman is and kissing. So these are the few things you need to know about the Finance Commission. एकदमै इम्पोर्टेन्ट छ यो तपाईँले याद गर्नु कि आर्टिकल 280 constitutional body is advisory, not mandatory. केसी नियोगी, YV Reddy and kissing. So next Finance Commission is soon to be formed in November.
है। अब अर्को 16th फाइनेन्स कमिसन, 16th फाइनेन्स कमिसन इज टु बी फर्मड इन नोभेम्बर है। गभर्मेन्टले एउटा नोटिफिकेसन जस्तै दिनुभएको छ कि नोभेम्बरमा 16th फाइनेन्स कमिसन सेटअप हुन्छ भनेर। एन्ड इम्पोर्टेन्ट है, सरी, कि फाइनेन्स कमिसन इज कन्स्टिट्युटेड बाई हुम? प्रेसिडेन्ट। बाई हुम भन्दा इज कन्स्टिट्युटेड बाई द प्रेसिडेन्ट आफ्टर एभ्री 5 years। यो पनि इम्पोर्टेन्ट, आफ्टर एभ्री 5 years, यो पनि एउटा इम्पोर्टेन्ट हो है। र फाइनेन्स कमिसनको पनि यति जान्नुभयो भने अलिकति वान डे इक्जाम तपाईँलाई हेल्प गर्छ है। सो अर्को चाहिँ डेभोल्युसन फर्मुला युज बाई द 15th फाइनेन्स कमिसन। सो यो पनि यस्तो पनि वान डे इक्जाममा आउँछ कि कुन चाहिँलाई चाहिँ क्राइटेरियालाई चाहिँ युज गरेर 15th फाइनेन्स कमिसनले ट्याक्स रेभेन्यूलाई चाहिँ डेभल्भ गरेको हुन्छ, या फिर डेभोल्युसन चाहिँ बाँटेको हुन्छ, या फिर अलोकेट कुन चाहिँ क्राइटेरिया। एक्जाम जस्तो 28 स्टेट्स छ र 8 युनियन टेरिटोरिज छ है। र यो 28 स्टेट्स र 8 युनियन टेरिटोरिजमा चाहिँ कन्ट्रीले गरेको इन्कम या फिर रेभेन्यूलाई दे हेभ टु डिस्ट्रिब्युट है। सो त्यो डिस्ट्रिब्युट गर्नु लागि चाहिँ जुन चाहिँ डेभोल्युसन हुन्छ नि फर्मुला युज बाई द 15th फाइनेन्स कमिसनले चाहिँ के गरेको छ क्राइटेरिया भन्दाखेरि चाहिँ एउटा हो पपुलेसन, एरिया, फरेस्ट एन्ड इकोलोजी, इन्कम डिस्टेन्स, डेमोग्राफिक पर्फर्मेन्स, ट्याक्स एफोर्ट है। सो यो इम्पोर्टेन्ट छ एकदमै। पपुलेसन कति वेटेज छ भन्दा 15% वेटेज, एरिया 15% वेटेज, फरेस्ट एन्ड इकोलोजी 10% वेटेज, इन्कम डिस्टेन्स 45% वेटेज, डेमोग्राफिक पर्फर्मेन्स 12% वेटेज, ट्याक्स एफोर्ट 2.5% वेटेज। जुन चाहिँ ट्याक्स छ, ट्याक्स रेभेन्यू छ, त्यसलाई आएको इन्कमलाई स्टेटलाई कति कति दिनु, कुन चाहिँ स्टेट, यो 28 स्टेट्स मध्ये, यो 28 स्टेट्स मध्ये कुन चाहिँ स्टेट्सलाई कति दिनु भनेर चाहिँ कुन चाहिँ आधारमा डिभल्भ हुन्छ, या फिर कुन चाहिँ यो 28 स्टेट्सलाई सपोज यसलाई 10 दिनु, यसलाई 20 दिनु, यसलाई 60 दिनु भन्दै त्यो चाहिँ जुन चाहिँ आधार बाँडिनुको आधार हुन्छ, अलोकेसनको आधार हुन्छ, त्यो चाहिँ के क्राइटेरिया सेट गरेको छ भन्दा चाहिँ पपुलेसन। एन्ड इट इज भेरी इम्पोर्टेन्ट पार्ट। यो क्वेसन्स आएको छ, भेरियस अदर इक्जाम्समा आएको छ कि सबै 15th फाइनेन्स कमिसनले कुन चाहिँ क्राइटेरियालाई चाहिँ डेभोल्युसन फर्मुलाको तौरमा युज गरेको छ भनेर। इक्जाम्पल पपुलेसन, एरिया, फरेस्ट एन्ड इकोलोजी, इन्कम डिस्टेन्स, डेमोग्राफिक पर्फर्मेन्स, ट्याक्स एफोर्ट। यो त एउटा क्वेसन, सेट अफ क्वेसन हो कि कुन चाहिँ क्राइटेरिया दिएको छ, विच अमङ द फलोइङ इज बिङ युज एज अ डेभोल्युसन फर्मुला बाई द 15th फाइनेन्स कमिसन। क्वेसन आएको छ भने अप्सन्स दिएको हुन्छ, सो यु निड टु चुज द करेक्ट अप्सन। त्यसको बादमा अर्को टाइप अफ क्वेसन चाहिँ के पनि आएको हुनसक्छ भन्दाखेरि चाहिँ कुन चाहिँ क्राइटेरियाको सबभन्दा बेसी वेटेज छ when you use the devolution formula। so यसमा सबभन्दा बेसी वेटेज छ इन्कम डिस्टेन्स। so you need to know कि कसको वेटेज सबसे ज्यादा छ। सरी है, इन्कम डिस्टेन्स है, कलर रङ लगाइदिएको यो इन्कम डिस्टेन्स among all those which among the following have a highest criteria। एउटा इन्कम डिस्टेन्स, त्यसको बादमा पपुलेसन है, त्यसको बादमा तपाईँको एरिया, त्यसको बादमा डेमोग्राफिक पर्फर्मेन्स, त्यसको बाद फरेस्ट एन्ड इकोलोजी, त्यसको बादमा ट्याक्स एफोर्ट। सो दिस आर द टू इम्पोर्टेन्ट क्वेसन्स विच क्यान अराइज फ्रम दिस पिपिटी इटसेल्फ कि कुन चाहिँ क्राइटेरिया चाहिँ 15th फाइनेन्स कमिसनले युज गर्छ डेभोल्युसन फर्मुलामा भन्दाखेरि चाहिँ पपुलेसन, एरिया, फरेस्ट एन्ड इकोलोजी, इन्कम डिस्टेन्स, डेमोग्राफिक पर्फर्मेन्स, ट्याक्स एफोर्ट। र त्यसमा कसको वेटेज सबसे ज्यादा छ भन्दाखेरि चाहिँ इन्कम डिस्टेन्स, त्यसको बादमा पपुलेसन। सो बजेटको सेसनमा आज हामीले बजेट बुझ्यौँ कि कसरी प्रिपेयर हुन्छ, के प्रकारले हुन्छ। एन्ड अनदर इम्पोर्टेन्ट टपिक द्याट इज फाइनेन्स कमिसन है। सो आजको लागि यति नै है। Thank you so much for being connected with this ACOL family। It's a transformative journey towards achieving the best and giving you the best, providing you the best of the best है। र म यसरी नै आउने भिडियोजहरू ट्राई गर्छु कि कन्टेन्ट एकदमै रिच भएर जाओस् है। तरै पनि मेरो कन्टेन्टमा या फिर मेरो बोल्नु शैलीमा
the way I'm talking, the way I'm explaining things, त्यसमा केही पनि अलिकति भुलचुक भयो भने you can always give your valuable feedback to me via Telegram, via WhatsApp or via email है र यो सबै स्लाइड्सहरूको जुन चाहिँ पिपिटीको हुन्छ यो पीडीएफ फर्मेटमा I'll upload in Telegram channel. Do join in my Telegram channel, right, which is provided in the description below. Right? Thank you so much. Thank you so much.